पत्रकार बन्धुले आफ्नो भावना को जुन प्रसार प्रचार गर्नु भएको रहेछ त्यो अलि हुनु हुँदैन थियो कि भन्ने मेरो मनमा लागेको छ। म आफ्नो अहिलेको सन्दर्भमा आफ्नो धारणा यहाँहरूको समक्ष राख्न गइराखेको छु। श्री सर्वोच्च अदालतको मिति 66/4/9 र 66/5/7 को आदेश विरूद्ध मैले उक्त अदालतमा मिति 66/5/12 मा पुनरावलोकनको निवेदन दर्ता गर्न पठाउँदा उक्त अदालतको मिति 66/4/9 को आदेशको हकमा निवेदन दर्ता भई मिति 66/5/7 को आदेशको हकमा निवेदन दर्पित भएको हुँदा त्यस अर्थमा सम्पूर्ण शपथ प्रकरण अदालत समक्ष विचाराधीन हुँदा पनि सम्पूर्ण नेपालीको चासोको विषय भएकोले राष्ट्र र जनताको नाउँमा यो प्रेस रिलिज गर्दछु। 62/62/63 सालको महान जनआन्दोलन एवं महान मधेस आन्दोलनमा शहीदहरूको बहेको रगतबाट सिंचिएर स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित उपराष्ट्रपतिको गरिमामय पदमा बसी देश र जनताको सेवा गर्ने मौका पाएकोमा म आफूलाई अत्यन्तै गौरवान्वित महसुस गर्दछु र निर्वाचनमा समर्थन गर्ने सम्पूर्ण माननीय सभासदज्यूहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो चाहना संक्रमण सकस र समस्यामा परेको मुलुकलाई झनझन समस्या र अप्ठ्यारोमा पार्नु कदापि होइन। म एउटा जिम्मेवार नागरिक पनि हुँ र समग्र राष्ट्रको प्रतिनिधि पनि। मेरो व्यक्तिगत समस्या मान अपमान प्रहार आघात कुनै ठूला कुरा होइन। मलाई यो राष्ट्रको एकता अखण्डता सार्वभौमिकतामा अक्षुण आस्था छ र रहिरहन्छ। तर मेरो शपथ ग्रहणको परिप्रेक्ष्यलाई यो मुलुकमा जसरी संकीर्ण रूपमा स्वार्थ साधनको माध्यम बनाएको छ र ममाथि जसरी व्यक्तिगत प्रहार पनि भइराखेका छन् यसले मलाई गहिरो रूपमा मर्माहित तुल्याएको छ। भाषाका कुरा जाति धर्म र संस्कृतिका कुरा यो मुलुकका अत्यन्तै संवेदनशील कुरा हुन्। अतीतमा जे जस्तो भए पनि सबै भाषा सबै धर्म सबै जाति र हामीहरू सबै समेत एक अर्काका परिपूरक हौ र हुनु पनि पर्छ। तर सारा राष्ट्र झनै कठिन परीक्षाको घडीमा रहेको यस अवस्थामा पनि न्याय दिने निकायका महत्वपूर्ण पदमा पदासीन व्यक्तिहरूले समेत आफ्नो ओदाको अहंकारमा अन्तरिम संविधानको अपव्याख्या गरी एवं न्यायको मर्म बिर्सेर घोर अन्याय गरिरहेका छन्। मेरो लागि सर्वोच्च अदालतको असंवैधानिक फैसलालाई स्वीकार गरी पदमा बसिरहन सरल थियो। तर महान नेपाली जनताको समावेशी शान्त सुन्दर र समृद्ध नेपालको जुन आकांक्षा छ त्यो पुरातनवादी संकीर्णतावादी र एकाङ्गी सोचले कदापि पूर्ण हुन सक्दैन। सर्वोच्च अदालतको यस फैसलाले अन्तरिम संविधान र स्वयं सर्वोच्च अदालतको गरिमा र महिमाको तेजोवध गरेको छ। नेपालको अन्तरिम संविधान 2063 सोही सालको फागुन 30 गतेदेखि प्रारम्भ भएकोमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था 2063/2/6 को चौथो संशोधनबाट थपिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था हुनुभन्दा अघिबाट नै अन्तरिम संविधानको भाग 4 मा राज्यको दायित्व निर्देशक सिद्धान्त तथा नीतिहरूको सम्बन्धमा धारा 63 घ 33 घ धारा 34/5
र धारा 33(3) मा विभिन्न भाषा भाषीहरू बीचको भेदभाव एवं असमानतालाई अन्त्य गरी राष्ट्रीय एकतालाई सुदृढ गर्ने र राज्यको पुनर्संरचना गर्ने दायित्व र नीति राज्यले अवलम्बन गर्ने भनिएको छ। संविधानको धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समेतका विषयमा आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिगत रूपमा राष्ट्र हो लेखिएको छ। यसै प्रकार नागरिकको मौलिक हकको सन्दर्भमा कुनै भाषा वा वैचारिकताको आधारमा नागरिकमाथि भेदभाव गर्ने छैन भनिएको छ। यस प्रकार राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था हुनुभन्दा अगावै संविधान प्रारम्भ भएको अवस्थादेखि संविधानले स्वीकारेको मर्म, सिद्धान्त र नीतिहरूको विपरीत पछि थपिएको अनुसूची 1 क को अनुसार नेपाली भाषाको शपथको ढाँचा अनुसार नै नेपाली भाषामा नै म उपराष्ट्रपतिले पद र गोपनीयताको शपथ लिनुपर्छ भनी मैले 2063/8 मा लिएको शपथ असंवैधानिक ठहराउने सर्वोच्च अदालतको निर्णय संविधानको मर्म, लोकतन्त्रको मान्यता तथा प्रजातन्त्रको भावनाको विपरीत हुनुका साथै समग्र नेपाली जनताको मातृभाषा प्रयोग गर्ने मौलिक हकको विरोधी रहेको छ। सर्वोच्च अदालतको संविधान विपरीत यो फैसलालाई सरकारी र केही राजनीतिक दलको मौनताले समर्थन गरेको पाइयो। संवैधानिक मर्म र मान्यता विपरीत रहेको यो फैसलालाई मान्न मेरो आत्माले स्वीकार नगरेको अवस्था एकातिर छ भने अर्कोतर्फ संविधानको धारा 36(2) अनुसार महामहिम राष्ट्रपतिज्यूबाट म उपराष्ट्रपतिले 2063/8 मा लिएका पद तथा गोपनीयताको शपथलाई विगत 1 वर्षदेखि आत्मसात र स्वीकार गरिसक्नु भएको यस अवस्थामा सर्वोच्च अदालतको न्यायाधीशज्यूहरूबाट भएको 66(4) को आदेशमा उपराष्ट्रपतिलाई पुनः शपथ दिलाउन महामहिम राष्ट्रपतिज्यूलाई कुनै निर्देशन वा आदेश नभएको हुँदा महामहिम राष्ट्रपतिज्यूले पुनः शपथ दिलाउनु पर्ने विषयले आफैमा गम्भीर संवैधानिक संकट उत्पन्न गरेको छ। शपथ भाषाको लागि नभई देशको हित र जनताप्रतिको समर्पणको लागि लिने हो। राष्ट्रियता भावनाबाट प्रतिबिम्बित हुन्छ, भाषाबाट होइन। शपथ लिँदा यो मुलुकका पूर्व सरकार र राष्ट्रप्रमुख श्री गुर्जा प्रसाद कोइराला, हालका महामहिम राष्ट्रपतिज्यू डाक्टर रामवरण यादव, तत्कालीन सम्मानित प्रधान न्यायाधीशज्यू श्री केदार प्रसाद गिरी, तत्कालीन सम्मानित सभामुखज्यू, वैदेशिक कूटनीतिका निकायका प्रमुखहरू, माननीय मन्त्री एवं सभासदहरू, नेपाल सरकारका संवैधानिक अङ्गका पदाधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू तथा स्वदेशी र विदेशी पत्रकार, नागरिक समाज र नेपाली जनता समक्ष मैले मिति 2063/8 मा लिइसकेको शपथलाई कानूनी दायराभित्र पारी पूर्वाग्रही रूपमा मुद्दा दिई तत्कालका सम्मानित प्रधान न्यायाधीशज्यूले स्वीकार गरिसकेको शपथलाई पूर्वाग्रहकै रूपमा सर्वोच्चका पछि आउने प्रधान न्यायाधीशज्यूकै बेन्चबाट बदर गर्ने आदेश भएकोमा मबाट 2063/8 को हस्ताक्षरित सरकारी अभिलेखमा रहेको नेपाली भाषाको शपथ पत्र सो आदेशबाट बदर नभई कायमै रहेको अवस्थामा मैले पुनः शपथ लिँदा अब कुन भाषाको शपथ पत्रलाई सरकारी अभिलेखका लागि प्रमाणित गरिदिने हो भन्ने सम्बन्धमा सर्वोच्च अदालत समक्ष मबाट राखेको जिज्ञासाको कुनै जवाब नपाइएकोले यी विषयहरूले आफैमा अन्योलताको वातावरण सृजना गरेको छ। तसर्थ पुनः शपथ लिने आदेशको कुनै औचित्यता नै छैन। नेपाली भाषाको शपथ पत्रलाई मैले हस्ताक्षर गरी नेपाली भाषाप्रतिको सम्मान र सरकारी कामकाजको भाषाको औपचारिकता पूरा गरेकै थिएँ। संहितातर्फ उन्मुख रहेको यस मुलुकमा भावना भन्दा पनि ढाँचा फर्मेटसँग भाषालाई जोडी अपव्याख्या गरी राष्ट्रियताको व्याख्या गर्ने जड़सूत्रवादी चिन्तन र शाब्दिक समावेशीको नारा एवं मातृभाषाको आधारले राष्ट्रलाई हानि नै पुर्याउँछ भन्ने मेरो सोचाइ रहेको छ। 2066
4-9 नेपाली भाषामा नै शपथ लिनुपर्छ भनी सर्वोच्च अदालतका पूर्वाग्रही आदेशको विधिवत जानकारी म उपराष्ट्रपतिलाई आउनुभन्दा अगाडि नै उपराष्ट्रपतिलाई आफ्नो पदबाट मुक्त गर्नु भनी दिएको अधिकार पृष्ठको अर्को रिट सर्वोच्च अदालतले नीति 2066/4-13 स्वीकार गरेको छ। फैसला वा आदेश अन्तिम भए पश्चात सोको कार्यान्वयनको पक्ष शुरू हुने न्यायिक सिद्धान्त र कानूनी व्यवस्थालाई पनि शपथ प्रकरणमा सर्वोच्च अदालतको आदेशले लत्याई मूढ़ अहंकारको प्रदर्शन गरेको छ। वर्तमान संविधान अन्तरिम संविधान हो। अन्तरिमको अर्थ नै तत्काल स्टप ग्याप अरेंजमेंट हुन्छ। यस संविधानलाई भारत वा अमेरिकी संविधानको समकक्ष राख्न मिल्दैन। बंगलादेशको संविधान बमोजिम मातृभाषा बंगला हो, तर देशको अधिकांश कामकाज अंग्रेजी भाषामा हुन्छ। भारतीय संविधानको 8 अनुसूचीमा आसामीदेखि उर्दू भाषासम्मको उल्लेख छ, तर अंग्रेजी भाषाको बारेमा केही उल्लेख नभए पनि देशकै सम्पूर्ण काज अंग्रेजी भाषामा नै हुन्छ। भारतीय संविधानको अनुसूचीमा नेपाली भाषाको स्थान मैथिली भाषा भन्दा पनि माथि छ। नेपालको पछिल्लो जनगणनाबाट जसको आधारमा वर्तमान संविधान सभाको चुनाव भएको छ पनि नेपालमा बोलिने भाषाको स्थान क्रमको 16 स्थानमा हिन्दी भाषा छ र हाम्रो संविधानले नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषाका स्थान दिएको छ। मातृभाषालाई राष्ट्रभाषाको स्थान दिएको छ। देशमा बोलिने सबै भाषाहरू सबैको साझा सम्पत्ति हो। अत महज भाषिक विवादको सिर्जना गर्ने उद्देश्य बाहेक सर्वोच्च अदालतको आदेशको अर्को अर्थ छैन। उत्प्रेषण र परमादेशको रिटको फैसलाको निमित्त 2 न्यायाधीशहरूको संयुक्त इजलास र त्यसको बाय प्रोडक्टको रूपमा रहेको पछिल्लो अधिकार पृष्ठको रिट सुनवाईका लागि भने 5 न्यायाधीशहरूको फुल बेन्च गठन हुनु आफैमा अनौठा छ। अधिकार क्षेत्रको अधिकार पृष्ठको क्षेत्रबाट शपथ ग्रहण गर्नका लागि अधिकार पृष्ठको क्षेत्रबाट शपथ ग्रहण गराउने आदेश हुनु रिट सिद्धान्तको विपरीत पनि छ। शपथ गर्नका लागि सर्वोच्च अदालतको शुरूको आदेशमा परमादेश जारी नभएको अवस्थामा अधिकार पृष्ठको निवेदनको जरियाबाट शपथ गराउने पनि भएको उक्त अदालतको आदेश पछिल्लो आदेश पूर्ण रूपमा हास्यास्पद एवं गलत छ। सर्वोच्च अदालतको शपथ प्रकरण सम्बन्धी अधिकार पृष्ठ रिटमा भएको 66/5-7 आदेशमा 7 दिनभित्र शपथको कार्यक्रम सम्पन्न गर्न अवसर दिने अन्यथा उपराष्ट्रपतिको कार्यभार क्रियाशील रहेको नमान्ने भन्ने रहेकोमा यी दुई मध्ये मैले जे रोजे पनि सर्वोच्च अदालतको उक्त आदेशलाई मैले सम्मान नै गरेको हुन्छु भन्ने ठानेको छु। नेपाली जनताको मातृभाषाको सम्मान सरकारी स्तर र सर्वोच्च अदालतकै पूर्व फैसलाहरूबाट हालसम्म हुन नसकेको अवस्था छ। अत हाल संविधान सभामा विचाराधीन रहेको संविधानको 7 संशोधन विधेयकलाई सरकार र संविधान सभाले पारित गरी नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरूलाई सम्मान गरे पश्चात मात्र मैले पुनः शपथ लिने विषयमा सोच्न सक्छु। नेपालमा वास्तविक गणतन्त्र स्थापना होस्, भाषा लिंग वर्ण जात र क्षेत्रका आधारमा कसैसँग भेदभाव नहोस्, प्रत्येक नेपालीले आआफ्नो भाषा संस्कृति सभ्यता र आत्मसम्मान रक्षार्थ सार्थक पहल गर्न पाउन् यही नै मात्र मेरो भावना हो। आफूले सम्मान पाउनलाई अरूको पनि सम्मान गर्नुपर्छ। सबै मातृभाषाको सम्मान भएमा मात्र नेपाली भाषा पनि सम्मानित हुन सक्छ। बहुभाषिक यस मुलुकमा सबै नागरिकको भावना भाषा र राष्ट्रियतामाथि गरिएको प्रहारका विपक्षमा रही सघाउँदै आउनुभएका सबै महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। धन्यवाद। आज मन्त्री परिषदको बैठकले अपराह्न 4:15
शपथ ग्रहण को लागि शीतल निवास में कार्यक्रम राखे जानकारी मैं पाए र सो मंत्री परिषद को निर्णय को जवाब मैं जो भावना व्यक्त करे स्पष्ट हो।